अस्ट्रेलियाको भिसा चाहिँ आजको दिनसम्म यो यो कारणले भइरहेको छ भन्ने आशयले एउटा भिडियो हिजो मैले बनाएको थिएँ र त्यो लगतै देशैभरिबाट धेरै विद्यार्थीहरूले फोन कल गर्नुभएको छ हिजो राति 11 बजेसम्म कल गर्नुभएको थियो विद्यार्थीहरूले त्यस्तै गरी आजको दिन शनिबार भए पनि धेरै विद्यार्थीले सम्पर्क गर्नुभएको छ त्योसँग सम्बन्धित केही कुराहरू म खुलाउन चाहन्छु जस्तो आज बिहान कल गर्नुभएको अधिकांश विद्यार्थीहरूको भिजा रिजेक्ट भइसकेको थियो कतिपय विद्यार्थीहरूको चाहिँ भिजा एप्लाई गर्दै हुनुहुन्छ अर्थात् आई मिन अब लज गर्दै हुनुहुन्छ त्यसमा के गर्ने मेरो स्कोर यदि छ भनेर भन्दै हुनुहुन्छ भने कतिपय 2019 गर्नुहुन्छ र जिपी एकदमै कम छ अब म के गरौँ भन्नुहुन्छ यो विषयमा पनि म केही कुरा राख्न चाहन्छु कन्सल्टेन्सीहरूलाई जहाँ चाहिँ कन्सल्टेन्सीहरूले एउटा बिजनेसकै रूपमा सर्भिसलाई बेचेर फाइदै कमाउनको लागि उनीहरूले काम गरिरहेका हुन्छन् र कहिलेकाहीँ विद्यार्थीहरू आयो भने ट्राई हानिदिइहालौँ न भयो भने भइहाल्यो भएन भने हाम्रो के जान्छ भन्ने मानसिकता पनि कतिपयमा हुनसक्छ किनभने आज कल गर्ने विद्यार्थीहरूको रिजेक्ट भएको कुरा गरिसकेपछि मैले भने तपाईँको आइएलसो पिटीमा कति थियो भन्दा 41 नट लेस देन 36 पिटीमा यति कम स्कोर छ र तपाईँको भिजा रिजेक्ट हुने चान्स त बढी हुने भएन यो भएपछि यो अवस्थामा चाहिँ तपाईँले यस्तो डकुमेन्टहरूलाई तपाईँहरूले चाहिँ अगाडि नबढाउनु होला अनि अर्को यस्तो ग्रुप हुनुहुन्थ्यो 2019 र 20 उहाँहरूले चाहिँ उहाँको स्कोर कस्तो छ भन्दा 2.3 छ जिपी स्कोर र 19 पनि हुनुहुन्छ 20 पनि हुनुहुन्छ एकजनाले त 2018 मेरो रिजेक्ट भयो भन्ने हुनुहुन्थ्यो आज र जिपी स्कोर बढी भए पनि आइएल्सको स्कोर एकदम कम थियो त्यसले गर्दाखेरि यो कस्तो छ भने तपाईँको एउटा विक हुँदाखेरि अर्को स्ट्रङ छ ग्याप छ स्कोर राम्रो छ आइएल्स स्कोर राम्रो छ जिपिए खत्तम छ तर आइएल्स राम्रो छ तर ग्याप छ के गर्ने मलाई लाग्छ कि ब्याचलर सेकेन्ड इयर सकेर थर्ड इयर पुगिसकेको विद्यार्थीले अस्ट्रेलियाको लागि एप्लिकेसन अहिले अगाडि नबढाउँदा नै उचित हुन्छ 10 विद्यार्थीले अगाडि बढाउँदा 2 भिजा लाग्यो भने 8 भिजा रिजेक्ट पनि भइरहेछ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ मैले चाहिँ हाम्रो टपनच इन्टरनेसनल एजुकेसनबाट यसलाई बढी ध्यान दिएको छु त्यसैले तपाईँहरूले चाहिँ 19-20 हुनुहुन्छ जिपिए कम छ एप्लाई नगर्नुहोस् तपाईँको आइएल्स पनि 5.5 छ 2 छ प्लिज अगाडि नबढाउनुहोस् यदि तपाईँ 2019-20 हो भने जिपिए पनि कम छ र आइएल्स पनि त्यो कम छ भने त तपाईँलाई फाल्ने सम्भावना एकदमै बढी हुन्छ एकदमै ख्याल गरेर मात्र एप्लिकेसन अगाडि बढाउनुहोला हामीलाई भिजिट गर्नुहोला थ्याङ्क यू